नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन नजिकैसँगै नेताहरूको दौड बढेको छ। गत पाँच असारमा प्रतिनिधि छनौट गरिसकेको एकीकृत समाजवादी भित्र केन्द्रीय नेतृत्व हत्याउने गरी नेताहरूको दौडधुप बढेको हो। 2078 भदौमा एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादीमा वर्तमान अध्यक्ष माधव कुमार नेपाल पुनः आफै नेतृत्वमा दोहोरिन चाहेका छन् भने उनलाई रोक्ने प्रयासमा पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल देखिन्छन्। खनालले आफू नेतृत्वमा पुगेर पार्टीलाई थप संगठित बनाउँदै अघि बढ्ने योजना सुनाउँदै आएका छन्। यता वर्तमान महासचिव घनश्याम भूषाल पनि नेतृत्वमा पुग्ने दाउमा देखिन्छन्। नेपाल र खनाललाई विश्राम दिएर युवा पुस्ताबाट पार्टी सञ्चालन गर्नुपर्नेमा उनको जोड छ। खास गरी पार्टी संगठन मजबुत बनाउँदै वैचारिक शक्तिका रूपमा स्थापित गर्न पुस्तान्तरणको आवश्यकता रहेको भूषालले बताउँदै आएका छन्। तर माधव नेपाल सर्वसहमत अध्यक्ष बन्ने गरी दौडधुपमा रहेको हुँदा खनाल र भूषाललाई नेतृत्वमा पुग्न भने कठिन देखिन्छ। लामो समयसम्म नेकपा एमालेको नेतृत्व सम्हालेका माधवको अझै पनि बलियो पहुँच छ। त्यस कारण पनि खनाल र भूषालले नेतृत्वमा जसरी सहज ढङ्गले दावी गरेका छन् त्यो भने देखिँदैन। त्यसै गरी अध्यक्ष पछिको कार्यकारी भूमिका रहने महासचिव पदमा पनि करिब आधा दर्जन आकांक्षी देखिएका छन्, जसका कारण महासचिवका लागि पनि निकै प्रतिस्पर्धा हुने देखिएको छ। महासचिवका लागि अहिलेका चारजना उपमहासचिवहरू डाक्टर विजय पौडेल, डाक्टर गंगालाल तुलाधर, प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, सचिव द्वय रामकुमारी झाँक्री र राजेन्द्र राई आकांक्षीको रूपमा देखिएका छन्। चार उपमहासचिव मध्ये खतिवडा जसरी पनि महासचिव बन्ने गरी सक्रिय भएका छन्। माधव नेपालको साथ पाएरै पार्टी प्रवक्ता र प्रचार विभाग प्रमुख रहेका खतिवडाले माधव नेपालले बनाउने प्यानलमा आफू महासचिव रहेको दावी गरिरहेका छन्। खतिवडाको तुलनामा पौडेल, तुलाधर र ज्वालाको दौडधुप कम देखिन्छ, यद्यपि यी तिनैजना नेताहरूको प्रभाव पार्टीभित्र राम्रो छ। यता रामकुमारी झाँक्रीलाई पनि महासचिव पदको बलियो दावेदारका रूपमा हेरिएको छ। सचिवको भूमिकामा भए पनि झाँक्रीको प्रभाव पार्टीभित्र र बाहिर बलियो रहेका कारण उनको सम्भावना देख्नेहरू पनि प्रशस्तै देखिन्छन्। विद्यार्थी राजनीति गर्दै 2062-63 सालको दोस्रो जनआन्दोलनबाट उदाएकी झाँक्रीले एकीकृत समाजवादी बनाउने संस्थापक नेताको परिचय बनाएका कारण युवा पुस्तामा उनीप्रतिको आकर्षण बढ्दो छ। 2079-80 चुनावमा कङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनबाट निर्वाचनमा भाग लिए पनि राष्ट्रिय दलको मान्यता समेत पाउन नसकेको एकीकृत समाजवादीलाई बलियो र आकर्षण शक्ति बनाउन पनि झाँक्रीलाई महासचिव बनाउनु पर्ने लबिङ पार्टीभित्रै भइरहेको चर्चा छ। त्यसै गरी राजेन्द्र राईलाई पनि महासचिवको दावेदारका रूपमा हेरिएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राई युवा पंक्तिमा रुचाइएका नेता मध्येमा पर्ने र जनजाति भएका कारण पनि उनलाई पनि महासचिवको दावेदारका रूपमा हेरिएको छ। उपाध्यक्ष, उपमहासचिव, सचिवका लागि 50 बढी आकांक्षी देखिएका छन् भने केन्द्रीय सदस्यका लागि संयौले आकांक्षा राखेका छन्। अहिलेकै पदाधिकारी रहेका कतिपय नेताहरू आफू सोही पदमा दोहोरिन खोजिरहेका छन् भने कतिपय नेताहरूले एक तहमाथि उक्लन खोजिरहेका छन्। हुन त पार्टी विधान अनुसार 19 पदाधिकारी सहित 199 सदस्य केन्द्रीय कमिटी चयन हुनेछ। विधानबाट 70 उमेरको हदबन्दी हटेको छ भने युवालाई 20% आरक्षणको व्यवस्था गरिएको छ। साथै महिला, मधेसी, दलित, जनजाति लगायतका क्षेत्रमा समेत आरक्षणको व्यवस्था गरिएको छ। महाधिवेशनमा 1849 जना प्रतिनिधि सहभागी हुनेछन्। पार्टीको वैचारिक दृष्टिकोणका साथै नीति तथा कार्यक्रम पारित गर्ने महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्नेछ।